Yo, amro, pertama World War ma, lorika kulbir thapa, titi bala u sipai the rifleman. Yo manche gora ho, ani yo gaite bhayera ekdam palteko. Ladai bhairako chha hai, kulbir le, ani yo manche lai kasai garera aile bokyo, tyalai aba surakshama laijana lai, landa landa, German hurule yo takeko chha hai, tyo takda khiri yo manche lai yasto dekhda khiri, tinuko man pagle. He deserved to live. Apna sathi lai yasari bachaera laeko. Tin jana lai uddhar gareko tyeti bela. Tyeti bela aru German soldier le tali dethyo are. यो चाहिँ यहीँको सरकारले बनाइदिएको कि होइन होइन यता आउनुस् यो यो कुलवीरको कथा हो यो यहाँनिर किन पाए बेसी कसरी पाए बेसी यसमा छ होइन अब यतातिर आउनुहोस् यो चाहिँ इन्डिभिजुअल कन्ट्रिब्युसनले बनाएको कि सबै यहाँ मेरो नाम छ यहाँ चाहिँ यहाँको नाम हो क्याप्टन रिटायर विष्णु एन्ड मिसेस राममाया श्रेष्ठ सेभेन्जियर अनि यहाँ चाहिँ मेरो चाहिँ रिटायर्ड क्याप्टन रिटायर्ड वीर बहादुर थापा गा मगर सिक्स जिआर मिसेस विष्णु माया मैले 1007 दिएको थिएँ साहबले चाहिँ कति दिनुभएको रहेछ 1001 यहाँको सरकारले बनाइदिँदै होइन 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 यहाँको काउन्सिलले चाहिँ जग्गा मात्रै जग्गा मात्रै दिएको छ जग्गा पनि पक्का इन्च र सेन्टिमिटर हिसाब गरेर पनि दिन्छ नि त्यहाँ अनि यस्तो पैसा उठाइ उठाइ किन बनाउन मन लागेको तपाईँहरूलाई एउटा यो हाम्रो गोर्खालीको लिगेसी हो नि त्यो त हाम्रो पहिचान हो नि हाम्रो यो राखेपछि बल्ल अहिले एकदमै हामी त धेरै आयो नि नत्र त चिन्नेले पो चिनेको थियो नचिन्नेले कहाँ चिनेको थियो र अन्त